सवारी कर भुक्तान गरौं र जरिवानाबाट बचाउ अनुरोधक यातायात व्यवस्था सेवा कार्यालय भैरवा रूपन्देही सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीशी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि ज्ञानको भूमिकाको अर्थ के हो योग अर्थात् ज्ञानको भूमिकाको अर्थ के हो हामीले मुक्तिको लागि जो योगको अभ्यास गर्छौँ ज्ञानको अभ्यास गर्छौँ अनि हामीले भूमिका बनाउँछौँ के को लागि भन्दाखेरि मुक्त हुनको लागि सधैँ आनन्दे आनन्दमा रहिरहनको लागि दुःख कहिले नआओस् चिन्ता कहिले नआओस् डर कहिले नआओस् सधैँ आनन्दे आनन्दमा रहिरहन सकियोस् भन्नको लागि त हामीले योग अथवा ज्ञानलाई नै लिनुपर्ने हुन्छ अरू उपाय त छैन अब यसको लागि त हामीले योग अथवा ज्ञानको भूमिकालाई नै लिनुपर्ने हुन्छ जुन भूमिकाबाट हामी मुक्त हुन सक्छौँ अथवा सबै किसिमका दुःख हटाउन सक्छौँ सबै किसिमका चिन्ता हटाउन सक्छौँ सबै किसिमका डर हटाउन सक्छौँ सधैँ आनन्दै आनन्दले अमर रूपमा लगातार रहिरहन सक्छौँ त्यसको लागि त हामीले भूमिका खेल्नु पऱ्यो नि त के को भूमिका भन्दा योगको भूमिका योग भनेको हाम्रो जो चित्त छ त्यो परमात्मासँग जोड्नु पऱ्यो पर। अरू उपाय त छैन योग भनेको जोड्ने कहाँ जोड्ने परमात्मासँग जोड्ने केले जोड्ने चित्तले जोड्ने हामीसँग त चित्त मन बुद्धि त छ नि त चित्त त हामीसँग जति पनि छ चित्त भनौँ या मन भनौँ या बुद्धि भनौँ त्यो एउटै अन्तस्करण हो अर्थात् चित्त भूमिका के भने जो हाम्रो चित्त छ जो संसार डुलाउँछ हामीलाई चित्तले हामी एकछिनमा संसार घुमफिर गर्न सक्छौँ एकैछिनमा शरीर रूपले त अब वर्षौँ लाग्न सक्छ संसार भ्रमण गर्नलाई तर चित्तले त एकैछिनमा भ्रमण गरिहाल्छ त्यस्तो छिटो छ त्यस्तो पातलो छिटो छ त्यस्तो चित्त त हामीसँग छ नि त्यसैले यो चित्तलाई के गर्ने हामीले हामीलाई त संसारमा डुलाएको ढुलाइ गर्यो चित्तले त कहिले कता पुर्याउँछ कहिले कता पुर्याउँछ कहिले रुनु पर्ने गराउँछ कहिले हाँस्नु पर्ने पनि गराउँछ हामीलाई त चित्तले त एकदमै बढारी राखेका छ चित्तले त हामीलाई नेतृत्व गरिराखेका छ चित्तले त हाम्रो जीवनलाई सञ्चालन गरिराखेको छ चित्तले त हामीलाई दास गरेर राखेको छ नोकर गरेर राखेको छ त्यस्तो छ चित्त यस्तो चित्तलाई परमात्मामा जोड्नु को जो भूमिका हो त्यो चाहिँ नि योगको भूमिका अथवा ज्ञानको भूमिका हो अब यो भूमिकाको अर्थ के हो योग अथवा ज्ञानको भूमिकाको अर्थ के हो भन्ने सन्दर्भमा परमात्मामा चित्तलाई स्थिर राखिरहनु हाम्रो जो चित्त छ त्यो चित्तलाई परमात्मामा स्थिर राखिराख्ने परमात्मामामा लगाइराख्ने परमा परमात्मामामा अडाइराख्ने त्यति मात्रै होइन चित्त परमात्मा रूपले स्थिति होस् अर्थात् जो हाम्रो चित्त छ त्यो परमात्मामा नै रहिरहेको परमात्मा रूपले नै रहिरहेको परमात्मा रूपले नै हाम्रो चित्त रहिराखोस् र रा विषय चिन्तन कुनै पनि नगरोस् किनभने विषय त बिख हो विषय विख विष बिख हो जहर हो विषय तर त्यो मुसालाई हामीले जो औषधी राखिदिन्छौँ नि भात साथमा मिलाएर मुसाले त खुब मिठो भनेर खान्छ नि त मुसाले त्यो भातलाई खुब मिठोसँग खान्छ खाँदा खुब आनन्द मान्छ उसले तर खाइसकेपछि के, के हुन्छ त्यो पेटमा पुग्छ अनि पोलेर अनि कता जाम के गरम कसो गरम पानी कहाँ छ कहाँ पानी खान पाइन्छ घाँटी सुक्यो पेट पोल्यो फद्राक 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 हुन्छ त्यस्तै हामीले चाहिँ नि विषयलाई खुब मिठो मानेर हामी चाहिँ यसमा लम्पट भइरहेका हुन्छौँ कहाँ कहाँबाट विषय कहाँ कुन कुन विषयबाट हामीलाई आनन्द आउँछ हामीले कुनै बाँकी राख्दैनौँ जहाँ जहाँबाट आनन्द आउँछ तिति विषयहरूमा हामी मरिमेट्छौँ खुब मजा आउँछ हामीलाई खुब आनन्द आउँछ रक्सी खान्छौँ कस्तो मजा आउँछ तास खेल्छौँ कस्तो मजा आउँछ चुरटो खैनेहरू खान्छौँ कस्तो मजा आउँछ मासुहरू टन्न खान्छौँ कस्तो मजा आउँछ बियर आदि खान्छौँ कस्तो मजा आउँछ पिकनिक जान्छ कस्तो मजा आउँछ सबभन्दा संसारमा आनन्द त हामीले सुहाग रातलाई मान्छौँ भनेको नयाँ दम्पतिको पहिलो रात पहिलो मिलन कस्तो आनन्द सुहाग रात यस्ता यस्ता हामीले बाँकी राख्दैनौँ सब गर्छौँ तर परिणाम के हुन्छ भने आखिरीमा गएर चिन्तै चिन्ता कति चिन्ता हो जति मिलाउँछु भने पनि मिल्दैन कति डर हो जति भगाउँछु भने पनि डर भाग्दैन कति दुःख हो यो दुःखलाई हटाउँछु भनेर मरिमेटेर लाग्यो दुःख हट्दै आड़े हट्दैन आड़े सुख त कता हो कता हो केले गर्दा भन्दा त्यो विषयमा आसक्तिले तर त्यति बेला त खुब आनन्दै आएको हो तर त्यो आनन्दले कहाँ पुर्यायो दुःखै दुःखको भुँरीमा पुऱ्यायो चिन्तै चिन्ताको भुँरीमा पुऱ्यायो डरै डरको भुँरीमा पुरा पुऱ्यायो दौर किनभने संसारमा जति पनि सुख छ त्यो दु ख नमिसिएको सुख त जेउडो पनि छैन कहीँ पनि छैन कहिले पनि छैन मुसाको औषधी खाँदा त खुब मिठो हो भोक लागेको थियो मजाले खाइयो कसको भनाइ मुसाको भनाइ तर परिणाम के भयो छटपट्टि न आखिरी त्यही शोकले त्यही पिरले त्यही छटपट्टिले एउटा कुनामा गएर लड्छ खत्तम ल फलना त मृत्यु भयो चिन्ता चिन्ता चिन्ताले लग्यो साह्रै चिन्ता गर्नुहुन्थ्यो घर जानु ठिकै भयो साह्रै पिरूपमा हुनुहुन्थ्यो साह्रै चिन्ता थियो ल परिणाम यस्तो त्यसैले प्रसङ्ग हाम्रो के हो भन्दाखेरि भूमिका के को भूमिका भन्दा योगको भूमिका ज्ञानको भूमिका परमात्मामा चित्तलाई स्थिर राखिराख्ने त्यति मात्रै होइन चित्तलाई परमात्मा रूपले मात्रै राखिराख्ने विषयतिर नलगाउने विषय चिन्तनतिर नलगाउने किनभने मुक्ति खोजे खो खो हो नि त आनन्दै आनन्द खोजे हो नि त अमरता खोजे हो नि त सधैँ मुक्ति होस् यस्तो हो नि त चाहना त सधैँ आनन्दै होस् यस्तो हो नि त चाहना त त्यस कारणले गर्दा चित्तलाई परमात्मामा मानै अर्थात् परमात्मा रूपले मात्रै रहिराख्ने कुनै विषयको चिन्तन नगर्ने किन खोजेको त मुक्ति हो खोजेको त परमात्मा हो परमात्मा रहनलाई किनभने आनन्दै आनन्द त परमात्मा भएको अन्त छैन परमात्मै परमात्मा, परमात्मा पाउनको लागि त विषय चिन्तन त रहित हुनु पऱ्यो तर विषय चिन्तन नगरे पनि आफ्नो भोग भाग कहीँ छोड्दैन पाउनुपर्ने कहीँ छोड्दैन पाउने कुरा पाइन्छ पाइन्छ नपाउने कुरा पाइँदै पाइन्न किन त्यही भोग्न शरीर रहिराखेको सुख या दुःख त्यो जहिले भोगेर कट्टी हुन्छ त्यति बेला मात्रै शरीर छुट्छ त्यति बेलासम्म शरीर रहिराख्छ त्यसैले त्यो पाउने कुरा अथवा नपाउने कुरा जे छ त्यसको लागि हामीले चिन्ता लिनु परेन किनकि त्यही भोग्न हामी आएको त्यो नभोग्दासम्म पार पाइँदैन त्यसैले के गर्नु पऱ्यो हाम्रो उद्देश्य त परमात्मामा रहिराख्नु हो त्यसैले चित्तलाई परमात्मामा स्थिर राखिराख्ने स्थिर राखिराख्ने मात्रै होइन चित्तलाई परमात्मा रूपले मात्रै राखिराख्ने विषय चिन्तनतिर होइन यो चाहिँ नि पहिलो भूमिका हो यो हो आ, पहिलो भूमिका यस्तो पहिलो भूमिकामा हामी उत्तीर्ण हुनुपर्छ जो हामी अहिले उत्तीर्ण भयौँ कसरी उत्तीर्ण भयौँ भने चित्तलाई परमात्मा रूपले नै राखिराख्यौँ र विषय चिन्तनपट्टि हामी लागेनौँ किनकि परमात्मामा रहिराखेपछि त हाम्रो सबै कुरा राम्रो हुन्छ नि त जस्तो दुई वर्षको बच्चा आमामा पुरै भर परेर रहेको हुन्छ सबै कुरा त आमाहरू पुरा हुन्छ नि त दुई वर्षको बच्चालाई किनभने पुरा भर परे उनीहरूले कसको आमाको अनि आमाले सबै कुरा मिलाउनुहुन्छ आफ्नो अब बच्चाको बाउलाई के के भन्नुपर्छ के के मिलाउनु पर्छ यताउता आफूले के गर्नुपर्छ उसकोलाई खानपिन के गर्नुपर्छ औषधि उपचार के गर्नुपर्छ रेखदेख के गर्नुपर्छ आमाले मिलाउनुहुन्छ नि किन आमामा पुरै भर परेको हुनाले बच्चा त्यस्तै हामीहरू परमात्मा हाम्रो चित्तलाई परमात्मा रूपले मात्र राखिरहेपछि के हुन्छ भने र विषय चिन्तन कुनै पनि नगरेपछि सबै कुरा परमात्माबाट हाम्रो सञ्चालन हुन्छ जसरी आमाको कारणले बच्चा ढुक्क हुन्छ त्यस्तै हामी परमात्मा रूपले मात्रै रहिरहेपछि सबै कुरा हामीहरूको राम्रोसँग चल्छ अच्छा यो पहिलो भूमिका अब दोस्रो भूमिका के छ भने जो हामीले चित्तलाई परमात्मामा स्थिर गरिराख्यौँ गरिसक्यौँ किनकि पहिलो भूमिका त हाम्रो भइसकेको छ पहिलो भूमिका भइसकेको कारणले हाम्रो चित्त त परमात्मा रूपले रहिराखेको छ यस्तो स्थितिमा त हामी आइसकेका छौँ अब के गर्नु पऱ्यो भने हामी परमात्मामै लिन हुनु पऱ्यो अब त्यसैमा विलय हुनु पऱ्यो हामी जस्तो भगवान् श्रीकृष्णले गीताको अठार अध्यायको पचपन्न श्लोकमा लि ली, लिन भएको कुरा बताउनुहुन्छ जो परमात्मामा भक्ति आदिपूर्वक लगातार लागिएको हुन्छ परिणाम के हुन्छ भने परमात्मामा लिन भइन्छ पुरा विश्रान्ति सधैँको लागि परमात्मामा विश्रान्ति हुन्छ भक्त्या माभवी जानाति यावान यस चास्मिक तत्त्व त तत्त्वमाम तत्व ज्ञातवा विषते तदनन्तरम भन्ने चाहिँ संस्कृत श्लोक छ अर्थ त्यही हो परमात्मामा लिन भएर राख्ने केवल परमात्मा यो भनाइयो सारा शास्त्रको भनेको सम्पूर्ण ज्ञानशास्त्रहरूको संसारमा जो सर्वोच्च ज्ञानशास्त्रहरू छन् मुक्ति मुक्तिशास्त्रहरू छन् तिनीहरूको निचोड हो यो एकदम यसरी परमात्मामा लिन हुन्छ यसरी परमात्मामा लिन भएपछि त परमात्मा मात्रैको अनुभव भइरहेको सधैँको लागि शरीर आफ्नो ठाउँमा रहला आफ्नो भोग भाग सिद्धि मर्ला तर आफ्नो थिति त सधैँ परमात्मामा भयो नि अहिले पनि मृत्युको बेलामा पनि मृत्युपछि पनि सधैँ परमात्मै परमात्मामा स्थिति भयो किन हामीले अहिले दोस्रो भूमिका प्राप्त गरेको हुनाले र परमात्मामा हाम्रो विलय भएको हुनाले अब अहिलेको थिति के हो भन्दा परमात्मै परमात्मा हो अब यस्तो थियो हामीले दृष्टान्तबाट पनि जान्न सक्छौँ कि भन्दा जान्न सक्छौँ जस्तो हाम्रो गाडा निद्रा छ नि बसक्क हामी निद्रामा सामी नि केही नदेखेको अवस्था गाडा निद्रा भन्छ मस्त निद्रा जस्तो बिहान उठ्यो भन्छ नि आज मजाले सुतेँ म केही पनि देखिनँ शरीर संसार यताउता कहीँ केही देखिनँ आनन्दले सुते ह त्यो हो नमुना परमात्मा रूपले रहिरहेको नमुना अब त्यो बेला त निद्राभित्रको हो त्यसले त हामीलाई त्यति बेला मात्रैले त भएन अब अहिले सधैँ सम्झिराख्यौँ भने जाग्रतमा सधैँ त्यसको स्मरण गरिराख्यौँ र त्यही रूपमा हामी रह्यौँ भने किनभने त त्यहाँ शरीर संसार पनि छैन शरीर संसारको चिन्तन पनि छैन त्यहाँ त आनन्दै आनन्द आनन्दबाहकहरू केही छँदै छैन त्यो त परमात्माबाट मात्रै सम्भव हुन्छ यसरी हामीले त्यो दृष्टान्तबाट पनि हामीले परमात्मामा मजाले सधैँ रहिरहन सक्छौँ यसरी हामीले आफ्नो हृदयमा परमात्मामा चैतन्य रूपले सदा अनुभव गरिरहनु यसरी चित्तको एकाग्रता र अनि परमात्मामा विलय यो प्रथम भूमिका र दोस्रो भूमिका यसरी हाम्रो चित्तको परमात्मामा स्थिति हुन्छ परिपूर्णता हुन्छ आजलाई यति नै गरौँ भोलि नयाँ प्रसङ्गले आउनेछु तबसम्म अद्वैत अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार